Hey guys, welcome to my channel Suresh Tech. Guys, आजको यस भिडियोमा म तपाईहरुलाई शेयर गर्न गएको छु कसरी खल्ती एपबाट रिफर एन्ड अर्न भन्ने अफरबाट पैसा कमाउने भनेर। गाइस, खल्ती एपले फेरि पनि रिफर एन्ड अर्न भन्ने अफर लिएको छ आफ्नो 5 इयरको एनिभर्सरीमा। गाइस, यदि तपाईले पनि खल्ती एपबाट पैसा कमाउन चाहनुहुन्छ र त्यसलाई कसरी अर्न गर्ने बारे थाहा छैन भने आजको यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। सो गाइस, कुनै पनि ढिला नगरी आजको यस भिडियोलाई चाहिँ स्टार्ट गरौँ। गाइस, जस्तै तपाईहरुले एउटा नयाँ युजर हुनुहुन्छ भने तपाईहरुले चाहिँ लिंक डिस्क्रिप्सनमा छ र त्यस डिस्क्रिप्सनमा भएको लिंकमा क्लिक गर्नु होला। त्यस लिंकमा क्लिक गरिसकेपछि गाइस तपाईहरु चाहिँ डाइरेक्ट प्ले स्टोरमा जानुहुन्छ र प्ले स्टोरमा गइसकेपछि तपाईहरुले चाहिँ खल्ती एपलाई डाउनलोड गर्नुपर्ने हुन्छ र त्यस खल्ती एपलाई डाउनलोड गरिसकेपछि गाइस तपाईहरुले चाहिँ ओपनमा क्लिक गर्नु होला र त्यसमा क्लिक गरिसकेपछि तपाईहरुको अगाडि चाहिँ यस्तो इन्टरफेस ओपन छ र तपाईहरुले चाहिँ यहाँ क्रिएट एन अकाउन्टमा क्लिक गर्नु होला र त्यसमा क्लिक गरिसकेपछि गाइस तपाईहरुले चाहिँ यहाँ आफ्नो मोबाइल नम्बर इन्टर गर्नुपर्ने हुन्छ। जस्तै कि गाइस मैले चाहिँ यहाँ आफ्नो नम्बर इन्टर गर्छु र त्यसपछि तपाईहरुले चाहिँ यहाँ आफ्नो नाम इन्टर गर्नुपर्ने हुन्छ र तपाईहरुले चाहिँ यहाँ खल्ती पासवर्ड राख्नुपर्ने हुन्छ र त्यति गरिसकेपछि गाइस तपाईहरुको एउटा ओटीपी आउँछ र तपाईहरुले चाहिँ त्यस ओटीपीलाई चाहिँ यहाँ इन्टर गर्नु होला र तपाईहरुले चाहिँ यहाँ फिलअप गर्नुपर्ने हुन्छ। जस्तै कि यहाँ तपाईहरुले एडीमा पनि आफ्नो डेट अफ बर्थ राख्न सक्नुहुन्छ, बिएसमा पनि राख्न सक्नुहुन्छ। जस्तै कि गाइस म यहाँ बिएसमा नै राख्छु र तपाईहरुले चाहिँ यहाँ जेन्डर चुज गर्नुपर्ने हुन्छ र यसैगरी यहाँ चाहिँ डिस्ट्रिक्ट चुज गर्नुपर्ने हुन्छ र तपाईहरुले चाहिँ यो सबै फिलअप गरिसकेपछि चाहिँ तपाईहरुको अगाडि चाहिँ अर्को यस्तो इन्टरफेस ओपन हुन्छ। त्यसपछि गाइस तपाईहरुले चाहिँ यहाँ आफ्नो एमपिन क्रिएट गर्नुपर्ने हुन्छ र तपाईहरुले एमपिन क्रिएट गरिसकेपछि यहाँ तपाईहरुले अघि नराखेको पासवर्ड चाहिँ यहाँ इन्टर गर्नुपर्ने हुन्छ र त्यति इन्टर गरिसकेपछि गाइस यहाँ सेट खल्ती एमपिनमा क्लिक गर्नु होला। त्यति गरिसकेपछि गाइस तपाईहरुको अकाउन्ट क्रिएट भइहाल्छ र तपाईले यहाँबाट 5 आरएस अर्न गरिहाल्नुहुन्छ र तपाईले केवाइसी भेरिफाई गर्नुभयो भने गाइस तपाईले यहाँबाट 20 आरएस अर्न गर्नुहुन्छ। यसैगरी गाइस तपाईहरुले अरु पनि अर्न गर्न चाहनुहुन्छ भने तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुन्छ रिफर एन्ड अर्न अप टु 5000 भनेको छ र तपाईहरुले यस रिफर नाउमा क्लिक गर्नु होला र त्यसमा क्लिक गरिसकेपछि गाइस तपाईहरुको अगाडि चाहिँ अर्को एउटा यस्तो इन्टरफेस ओपन हुन्छ र तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुन्छ शेयर रिफरल लिंक भनेको अप्सन, त्यस शेयर रिफरल लिंकमा क्लिक गर्नु होला र त्यस लिंकमा क्लिक गर्नुभयो भने गाइस तपाईहरुले चाहिँ त्यहाँबाट आएको जुन लिंक छ त्यस लिंकबाट चाहिँ तपाईहरुले अर्न गर्न सक्नुहुन्छ र त्यस लिंकलाई चाहिँ गाइस तपाईहरुले आफ्नो साथीहरुलाई शेयर गरेर तपाईहरुले चाहिँ त्यस लिंकबाट तपाईहरुको साथीले खल्ती अकाउन्ट क्रिएट गर्छ भने त्यस खल्ती अकाउन्ट क्रिएट गरेको बापत तपाईहरुले चाहिँ 5 रुपैयाँ पाउनुहुन्छ र तपाईहरुको साथीले पनि 5 रुपैयाँ पाउँछ र तपाईको त्यस साथीले चाहिँ एक हप्ता भित्र चाहिँ त्यस खल्ती अकाउन्टलाई चाहिँ केवाइसी भेरिफाई गर्यो भने तपाईहरु चाहिँ 20 रुपैयाँ पाउनुहुन्छ र त्यसैगरी तपाईहरुको साथीले पनि 20 रुपैयाँ पाउँछ र यसैगरी गाइस तपाईहरुले चाहिँ एउटा अकाउन्ट क्रिएट गरे बापत तपाईहरुले चाहिँ 25 रुपैयाँ अर्न गर्नुहुन्छ र गाइस तपाईहरुले दैनिक धेरै अकाउन्टहरु क्रिएट गर्न सक्नुभयो भने तपाईले यहाँबाट धेरै पैसाहरु अर्न गर्न सक्नुहुन्छ। र गाइस यदि तपाईहरुलाई केवाइसी भेरिफिकेसन कसरी गर्ने बारे थाहा छैन भने डिस्क्रिप्सनमा भिडियोको लिंक छ, त्यहाँ गएर तपाईले त्यस भिडियोलाई हेर्न सक्नुहुन्छ र आई बटनमा पनि त्यस भिडियो राखेको छु, त्यहाँ गएर पनि तपाईले हेर्न सक्नुहुन्छ। र गाइस यदि तपाई नयाँ युजर हुनुहुन्छ भने लिंक डिस्क्रिप्सनमा छ, त्यस लिंकलाई युज गरेर तपाईहरुले नयाँ अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। होप यु गाइस आजको यस भिडियो तपाईहरुलाई मन पर्यो होला। यदि मन पर्यो भने यस भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर साइडमा भएको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला, किनभने गाइस यस्तै टाइपको भिडियो यस च्यानलमा आइरहन्छ। सो गाइस आजलाई यति नै, सी यु इन नेक्स्ट भिडियो। थ्यांक यू।